राम्रो चलचित्र हामीले बनाउने प्रयास गरेका छौँ, जुन चैत 23 गतेबाट चाहिँ अल नेपाल हामी बद्री बहादुरले रिलिज गर्दैछ। त्यही भएर युवराजजीलाई बोलाएको, उहाँ लास्टमा आएर सुटिङ फिल्म हेर्ने बेला नहालिदिएला फेरि मुद्दा हालिदिएला भनेर उहाँलाई चाहिँ गीत हेर्नुहोस् अनि फिल्म हेर्नुहोस् भनेर बोलाएको हौ होइन। यो फिल्म चाहिँ हेरुन्जेल 2.5 घन्टा जब हलमा बस्नुहुन्छ कसैलाई बोर लाग्यो भन्ने चाहिँ म सुन्दिनँ जस्तो लाग्छ। नयाँमा त थुप्रै छ, स्वस्तिमा खड्का त्यो पनि गाह्रो भयो, निशल बसेछ बिहारिसक्यो होइन। अनि अर्को मलाई मनपर्ने वर्षा राउत, उसले पनि सन्जोगसँग मात्र क्रस हुँदो रहेछ फेरि भन्दा अगाडिदेखि मन पऱ्यो। अब भत्री बहादुर हेरेर बोर लाग्यो कसैले भन्छ भने होइन, म उहाँहरूको टिकटको पैसा मेरो तर्फबाट फिर्ता गरिदिन्छु। टेन्सन भएका पिर मर्का परेका हाँस्न नसक्ने कहाँ हाँसु भन्ने मान्छेहरूको को हुनुहुन्छ त्यसको लिस्ट बनाएर 2-5 हजार 10 हजार कति मान्छे हुन्छ अहिलेबाट नै सूची बनाएर भट्टाबाट त्यसलाई चाहिँ पठाउमा ट्याक्सीमा गाडीमा हाल्दै ल्याएर यो फिल्म देखाउनुपर्छ। होइन मलाई खुसी लागिरहेको छ किन आज हामीले गीत देखाउने प्रोग्राम गऱ्यौँ। चैतको 23 गते अप्रिल 5 चाहिँ हामी राष्ट्रव्यापी रूपमा चाहिँ हामी यो फिल्म रिलिज गर्दैछौँ। हामीले एउटा थेगो बनाएको थियौँ, धेरै हाँस्न नसक्ने चलचित्र नहेर्नु होला भनेर, एउटा कमेडी फिल्म हो। त्यही भएर युवराजजीलाई बोलाएको, उहाँ लास्टमा आएर सुटिङ फिल्म हेर्ने बेला नहालिदिएला फेरि मुद्दा हालिदिएला भनेर उहाँलाई चाहिँ गीत हेर्नुहोस् अनि फिल्म हेर्नुहोस् भनेर बोलाएको हौ होइन। तर एउटा एक किसिमले वास्तविक भन्दा चाहिँ एउटा रमाइलो राम्रो चलचित्र हामीले बनाउने प्रयास गरेका छौँ, जुन चैत 23 गतेबाट चाहिँ अल नेपाल हामी बद्री बहादुरले रिलिज गर्दैछ। सबै रोमान्टिक गीत पनि उहाँसँगै छ, रोमान्टिक सिन पनि उहाँसँगै छ, र यो बद्री बहादुरमा अलिकति रोमान्स भिन्दैछ क्या। मान्छे प्राय फिल्महरूमा कुनै फिल्ममा कुन टाइपको रोमान्स होला, कुनै फिल्ममा कुन टाइपको रोमान्स होला होइन, सँगै काम गर्न पाउँदाखेरि छुल्टिमजीसँग होइन धेरै रमाइलो लाग्यो, राम्रो पनि लाग्यो होइन। छुल्टिमजी लगायत अन्य पनि यसमा जति पनि कलाकार हुनुहुन्छ एकदमै फ्री एन्ड फ्रेङ्क टाइपको हुनुहुन्थ्यो होइन, त्यो कारणले गर्दा नि एउटा राम्रो कमेडी फिल्म बनेको छ, राम्रो एक्सन फिल्म बनेको छ। यो फिल्म चाहिँ हेरुन्जेल 2.5 घन्टा जब हलमा बस्नुहुन्छ कसैलाई बोर लाग्यो भन्ने चाहिँ म सुन्दिनँ जस्तो लाग्छ। म अहिले भनिदिन चाहन्छु होइन, बोर लाग्यो भने होइन यो फिल्मको बारेमा म जिम्मा लिन सक्छु। भत्री बहादुर हेरेर बोर लाग्यो कसैले भन्छ भने होइन, म उहाँहरूको टिकटको पैसा मेरो तर्फबाट फिर्ता गरिदिन्छु। मलाई एकदमै कमेडी मनपर्छ, इभन अब म एक्सन फिल्कै भयो, जोबी दाईले चाहिँ त्यही एक्सन नै मेरो अलिकति उहाँको नजरमा त्यो राम्रो देखेर चाहिँ मलाई फिल्ममा एक्सन गर्नुपर्छ तिमीले भनेर चाहिँ मलाई लग्नुभएको हो होइन। अनि त्यही भएर चाहिँ मैले यसलाई चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ मैले चाहिँ एक्सनलाई फोकस गरेको, तर कमेडी मेरो एकदमै रुचिको विषय हो, कमेडीमा चाहिँ गर्न एकदमै मन छ। काइन्ड अफ अलिकति एक्सनमा कमेडी हाम्रो अब ज्याकी चान पाराको पनि जस्तो छ क्या, जस्तै एक्सनभित्र कमेडी पारा। एउटा क्यारेक्टर त म पनि छु यो बद्री बहादुरमा, जय किसान र राजीव त मेन क्यारेक्टर भइहाल्यो। अनि पछि हामीले पूजाजी र सलनजीलाई रिक्वेस्ट गऱ्यौँ गानामा एउटा गेस्ट रोल गरिदिनु पऱ्यो भनेर, अनि पूजाजी आउने भएपछि सलनलाई गराउने भयो, जयले नाच्ने, म किन उभिने, तिनैजना बस्ने परिवार नाचौँ न, त्यसमा राजीवलाई नि घुसाउनु भनेर हामी सबैजना नाच्यौँ होइन। रमाइलो भयो, अब एनर्जेटिक डान्समा मेरो त सधैँ भइहाल्छ, हुनु नै छ होइन, तर पनि सबैजना हामी बस्नेत परिवारै नाच्दाखेरि चाहिँ रमाइलो पनि लागेर, यहीँबाट म धन्यवाद दिन चाहन्छु सलोन बस्नेत र पूजा शर्मालाई, हाम्रो बद्री बहादुरमा एउटा छोटो भूमिकामा भयो भने आइदिनु हो भन्न चाहन्छु म चाहिँ। बाबुभन्दा छोरा, छोराभन्दा बाबु तरुनु भनेर होइन, त्यति बेला भेट्नु भएन, अब फेरि त्यसको अब आमाभन्दा छोरा छोरी तरुनीको 2 भनेर कुमार बहनेतले बनाउनु भयो भने त्यो चेन्ज हुन चाहिँ सक्छ। त्यो हो नै चित्त, म शोभित बहनेतलाई शोभित बहनेत होइन त जय किसान भने म त पत्ते हुँदिनँ नि, त्यसले गर्दा त्यो हो नै होला जस्तो चाहिँ नभन्नु होला। सप्तिनी बद्री नै फुल कमेडी फुल एक्सन थियो, र यो बद्री बहादुर पनि फुल कमेडी फुल एक्सन छ, र त साह्रै सप्तिनी बद्रीको भन्दा यसमा कमेडी एकदम भिन्दै टाइपको छ, र एकदम यो पारिवारिक कमेडी पनि भन्न चाहन्छु म होइन। मैले अहिले सुरुमा नि भनेको थिएँ, अहिले पनि भन्छु होइन, यो फिल्म हेर्नुहुन्छ सबैजना मान्छेहरू होइन, कोही हा हा गरेर हाँस्ला, कोही यतिकै खिसिक्क हाँस्ला, त्यो हाँस्न चाहिँ हाँसिरहन्छ क्या फिल्ममा, यतिकै चुप्पो लाएर बसेर हेर्न यो फिल्म सकिँदैन। सबै मिलाएर अरूहरूसँग छ, सबै पल खोल्नु भएन नि त। अनि जस्तै मान्छेहरू चाहिँ होइन, या फेरि प्रश्न आउला, तपाईँ पनि कलाकार, तपाईँ पनि सेलिब्रेटी भन्नु होला होइन, म आफूले आफैलाई कहिले पनि होइन सेलिब्रेटी हुनु जस्तै लाग्दैन कि, म नर्मल मान्छे खेल्दै लाग्छ होइन। म अहिले पनि कहीँ अहिले नयाँ आउने हिरोइनहरूसँग आउने मेरो थुप्रै क्रस छ, सबको नाम नलिउँ होइन, त्यो एउटा सेलिब्रेटी क्रस हो। अहिले नयाँको नयाँमा त थुप्रै छ, स्वस्तिमा खड्का त्यो पनि गाह्रो भयो, निशल बसेछ बिहारिसक्यो होइन। अनि अर्को मलाई मनपर्ने वर्षा राउत,
उनले पनि संजोगसँग ब्याएर गएर म मात्र क्रस हुँदो रहेछ फेरि अनि ब्याएर भन्दा अगाडि देखि मन पर्यो मलाई छैन मलाई नै नयाँमा मन पर्छ सोस्तीमा हो वर्षा राउत हो हैन अनि अर्को वर्षा खड्का पनि हो का ब्याएर भने त मैले मन पर्यो भने त अब म एक्सनमा जयले भन्ने कुरा त्यो आफ्नो एउटा उसको पनि कुरा छ तर जय पनि एउटा मार्सलको खेलाडी भएको कारणले गर्दा हैन उले पनि किकबक्सिङ खेलेको छ उसको किकबाट पनि उसले उले झन्डिङो लाउने यत्रो हैन त्यो डिमोले चाहिँ त्यो डिमोको चुचल यहाँ फेरि मलाई पनि हुर्के भएको हैन ऊ पनि हाने ऊ पनि डराउने मान्छे हैन हैन मार्सल आर्ट खेलाडी उसको उसको झन् एउटा निको प्रब्लम थियो हैन अनि त्यो त्यस्तो त्यस्तो बेलामा पनि उसले चाहिँ राम्रो एक्सन गरेको हो हैन अब त्यो गर्दाखेरि अलिकति एक्सिडेन्ट त हाम्रो भएकै हो हैन दुईजना उस्तै उस्तै भएर चाहिँ तर उसले नाबी नाबी हान्छ मैले त्यो अन्धा धुन्दा हान्ने चाहिँ होइन त्यो थाहा हुन्छ हामीलाई डिस्टेन्स कति आफ्नो अपोनेन्टले चाहिँ गल्ती गर्नु भएन क्या त्यो लाग्यो भने उसले गल्ती गर्यो भने चाहिँ लाग्छ ऊ आफ्नो स्ट्यान्डमा बस्यो भने चाहिँ हाम्रो त्यो इन्च इन्चलाई चाहिँ हामीलाई त्यो बोतल हुन्छ नि बोतल बोतलको बिर्को नापेर टर्निङ निकाले घुमाएर निकालिदिन्छ होइन त्यो चाहिँ नापेर हान्ने मान्छे जुन अघि मैले भनेको थिएँ नि त्यो इन्सिडेन्ट जुन त्यो फ्लाइङ किक त्यो चाहिँ होइन कुनै पनि फिल्डमा कुनै पनि कलाकारले टचै हान्नुपर्छ क्या त्यो कारणले गर्दाखेरि लाग्यो मात्र होइन एकदम नापेर हान्ने मान्छे होइन यस्तो छ पूजाजी र सलोनजी नै गीतमा हुनुहुन्छ मैले दुवैजनालाई निम्ता दिइनँ त्यो नदिएको कारण उहाँहरूले हामीलाई सहयोग गरेर फिल्मको लागि गीतमा उहाँहरूले टाइम दिइसक्यो भनेपछि त्यो नै हामीलाई ठुलो सहयोग भइसकेको छ रहेको कुरो फिल्म बद्रीबहादुर भनेको जयकिसन बख्नेत र राजीव जङ बख्नेत माथिको फिल्म हो उहाँहरूको माथि भएपछि उहाँहरू नै दौडिनु पर्छ पब्लिसिटीमा उहाँहरूले गीतमा एउटा टाइम दिइसक्नु भएको छ भने त्यो उहाँहरूलाई चाहिँ प्रचार प्रसारमा ल्याएर चाहिँ गलत सदुपयोग नगरौँ भनेर मैले दुवैजनालाई निम्ता गरिनँ नत्र मैले बोलाउन सक्थेँ सलन घरकै मान्छे हो पूजा घरकै मान्छे हो बोलाउन सक उनीहरू आउँदिन नि भन्ने थिएन आउने थियो होइन तर जयकिसन र राजीवको फिल्म भएपछि यो फिल्ममा दुवैजना दौडिनुपर्छ दुवैजना लाग्नुपर्छ भनेर मैले यसरी अगाडि बढाएको तर पनि उहाँहरूले जुन गीतलाई टाइम दिनुभयो त्यसको लागि त हामी बद्रीबहादुर टिम पूजाजी र सलनजी दुवैलाई हामी धन्यवाद दिनै पर्छ धन्यवाद र चैत 23 गते अप्रिल 5 मजाले हाँस्नको लागि बद्रीबहादुर लिएर आउँदैछौँ हाम्रो टिम त्यसको लागि प्रतीक्षा गर्ने होला हाँस्नलाई रेडी हुनु होला भन्न चाहन्छु तपाईँ पनि भयङ्कर हेर्ने नि तपाईँमा त कन्ट्रोल गर्ने ल धन्यवाद कन्ट्रोल गर्ने चैत 23 गते प्रतीक्षा गर्नुहोस् धन्यवाद नमस्ते बद्रीबहादुर भन्यो भने तपाईँ नै होला सायद फिल्ममा अहिलेदेखि मलाई लागिरहेको थियो बद्रीबहादुर चाहिँ को हरिवंशजीलाई त ल्याएर हिँड्छ पहिला चाहिँ उहाँको अर्कै थियो तर नयाँ चाहिँ उहाँ अब बद्रीबहादुर उहाँ हुनुभएछ अब यो गीत हेर्दाखेरि यो गीत कतिएर सकियो भन्ने कुरो मलाई पत्तै भएन दुईचोटि हेऱ्यो कम्ती 3 हेऱ्यो भए तैतै अझ राम्रो हुन्थ्यो कि अब फेरि एकचोटि चाहिँ अब प्रिमियरमा आउँदाखेरि हेर्नै पर्ने भयो यो गीत अति राम्रो छ मलाई लाग्छ टिपिकल रूपमा चाहिँ तपाईँको अब मौलिकतालाई चाहिँ तपाईँको बोकिएको गीत रहेछ यो फिल्म अब जयकिशनजीको अघि कुरा सुन्दाखेरि यो फिल्म सुपरहिट हुनेवाला छ उहाँले भनिसक्नु भएको छ उहाँ त्यत्तिकै बोल्ने मान्छे होइन होइन टिकटकदेखि लिएर अब युट्युब भएभरका सब खाएर उहाँ त्यो फिल्मबाट पनि यो नेपाल खाने अभियानमा राम्रो हिसाबले त्यो अभियानमा उहाँ हुनुहुन्छ यो चलचित्रको सफलताको शुभकामना व्यक्त गर्दछु र टेन्सन भएका पिर मर्का परेका हाँस्न नसक्ने कहाँ हाँसौँ भन्ने मान्छेहरू को हुनुहुन्छ त्यसको लिस्ट बनाएर 2,000-5,000-10,000 कति मान्छे हुन्छ अहिलेबाट नै सूची बनाएर भट्टाबाट त्यसलाई चाहिँ पठाउमा ट्याक्सीमा गाडीमा हाल्दै ल्याएर यो फिल्म देखाउनुपर्छ जो हाँस्न सकेको छैन जिन्दगी म पनि अब कम हाँस्ने मान्छेमा पर्छु आज अलिअलि हाँसेँ मात्रै म हाँस्दिनँ होइन फिल्म हेरेपछि म कति हाँस्छु होला त 2-4 चाहिँ यहाँ बडीगार्डहरू खटाउनुपर्छ हेर्नुहोस् भोलि केही भइहाल्यो भने जयकिशनजीले जिम्मा लिनुपर्छ फेरि हाँसेर है फेरि अरू हिसाबले होइन त्यसैले गर्दाखेरि यो चलचित्रले नेपालको चलचित्र दुनियाँमा एउटा छुट्टै एउटा पहिचान बनाओस् र उहाँहरूलाई भोलिका दिनमा यहाँभन्दा पनि राम्रो उत्कृष्ट चलचित्र ल्याउने एक खालको चाहिँ तपाईँको प्रेरणा मिलोस् भन्न चाहन्छु र मान्छे हाँस्नलाई गाह्रो छ हेर्नुहोस् मान्छेको चाहिँ हाँस्ने त अनि भन्छ हाँस्न गाह्रो छ हँसाउन गाह्रो छ त्यो हँसाउने मान्छेले नहँसाइकन त्यत्तिकै पागल जस्तो हाँस्दा पनि ए मान्छे हाँस्यो भन्छन् बाटोमा हाँस्नेहरू घरमा हाँस्नेहरू बाथरुममा हाँस्नेहरू ती सबैलाई खोजी खोजी यो चलचित्र हेर्न ल्याउनुपर्छ हाँस्नलाई हाँस्नको लागि त ठिक ठाउँमा हाँस्ने हो नि त टोइलेटमा हाँसेर के हुन्छ बाटोमा हाँस्यो भने के भन्छ पागल भन्छन् मान्छेले को को बाटोमा हाँस्ने कहाँ कहाँ हाँस्ने बानी छ उहाँ त च्याप्प समाउँदै
जय किशन जी को यो फिल्म हेराउन पर्छ र हामी हेल्थ को लागि पनि हाँस्नु राम्रो हो स्वास्थ्य को लागि हाँस्नु राम्रो हो हाँसौ राम्रो कुरामा हाँसौ मनोरञ्जन गरौ स्वच्छ कुरामा कोही मान्छे लड्दा खेरि नहाँसौ कोही मान्छेले दुःख पाउँदा खेरि नहाँसौ यो हाँस्ने बेला भनेकै फिल्म हेरेर हो हाँस्ने जति जति सबैलाई चाहिँ यो फिल्म हेर्न म आग्रह गर्दछु आवर स्किन क्लिनिक सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती